नमस्कार दर्शकवृन्द, आज हामी भक्तपुर नगरपालिकाका नगर प्रमुख सुनिल प्रजापतिलाई सुझाव लिएर आएका छौँ। मेयरज्यू, तपाईँको प्रशंसा धेरै ठाउँमा हुने गरेको छ, यो अत्यन्त राम्रो कुरा पनि हो। भक्तपुरलाई पुरानै शैलीमा विकास गर्नको लागि जति राम्रो काम गर्दै जानुभएको छ, त्यसै अनुरूप हनुमन्ते खोलाको हनुमान घाटमा प्रत्येक वर्ष स्वस्थानी सँगै मनाइने महादेव नारायणको व्रतमा भक्तालुहरू भुइँमा लड्दै घाटमा रहेको यो फोहोर पानीमा डुबुल्की मार्नुपर्ने हुनाले यो खोलामा ढल नमिसाई खोलाको पानी शुद्ध बनाइदिए कति राम्रो हुने थियो होला। यो महादेव नारायणको व्रत गर्ने ठाउँलाई राम्रो त्यसै बनाइदिनुहोस् भनेको होइन, यस महादेव नारायणको व्रतको फोटो र श्रव्य दृश्य विश्वभर जाने हुनाले पनि यसको म्यासेज राम्रो जाने थियो कि। हुन त यो नगरपालिकाको सानो कुरा हुनसक्छ या मेयरज्यूले याद नगर्नुभएको हुनसक्छ। श्यामज्यूलाई, यो हनुमान घाट बनेको रामजीलादेखि लिएर के ऋषिमुनिले तप गरेर गएको नदी भएर यो नदी एकदम राम्रो नदी हो। यसको लागि कुनै सरकारले अथवा कुनै नगरपालिकाले यसमा राम्रो ध्यान दिएको छैन त, यो जनता मिलेर यति पोखरी बनाएर यहाँ धर्म चलाउन लागेको छ। यो चाहिँ यो नगरपालिकाले त अलिअलि गरिरहेको छ तर पुरासम्म गरिदिएन। यो पुरा गरिदिएको भने राम्रो हुन्छ होला। यो वर्षै पछि यस्तो सफा गरिरहनुपर्छ, तर यसको फोहोर सबै लगिदिए पनि धेरै राम्रो हो।